Good morning to all. आज हामीले फेरि अर्को नयाँ टपिक्स लिएर आएको छौं। ट्याक्सेसन अथवा ट्याक्स भन्ने गरिन्छ। पहिला ट्याक्स के हो भनेर बुझ्न जरुरी छ। हाम्रो वरिपरि बसेको ठाउँमा बाटो बनेको छ, बिजुलीका पोलहरू गाडिएका छन्, खानेपानीको व्यवस्था छ, लगायतका धेरै किसिमका फेसिलिटीहरू हामीले उपभोग गर्दै आएका छौं। यो उपभोग गर्दै गर्दा हामीलाई लाग्न सक्छ गभर्नमेन्टसँग प्रशस्त पैसा छ। गभर्नमेन्टसँग प्रशस्त पैसा भएको कारणले गर्दा डेभलपमेन्टका वर्कहरू भइरहेको छन् भन्ने बुझेका हुन सक्छौं। गभर्नमेन्टसँग पैसा हुँदैन। गभर्नमेन्टले पैसा हामीबाट कलेक्ट गर्ने हो। अर्थात् कसै व्यक्तिगत रूपमा कलेक्ट गर्न सक्छ अथवा संस्थागत रूपमा कलेक्ट गर्न सक्छ, हैन? विभिन्न तवरले ट्याक्सहरू कलेक्ट हुन सक्छ। एउटा ट्याक्सको माध्यम हामीहरूले भ्याट भनेर पढिसकेका छौं। भ्याट पनि अप्रत्यक्ष रूपमा हामीले नै तिरेको गभर्नमेन्टसँग जम्मा हुने पैसा हो। यसलाई पनि एउटा प्रकारको कर भनिन्छ। अप्रत्यक्ष अथवा डाइरेक्ट र इन्डाइरेक्ट भन्ने हुन्छ ट्याक्समा। डाइरेक्ट भनेको व्यक्ति आफै जिम्मेवार भएर व्यक्ति आफै प्रत्यक्ष गएर तिर्ने ट्याक्सहरू जस्तै इन्कम ट्याक्स चाहिँ डाइरेक्ट ट्याक्समा पर्छ भने इन्डाइरेक्ट भनेको भ्यालु एडेड ट्याक्स भ्याट जुन चाहिँ हामीले किने तापनि हाम्रो हामीले किन्दै गर्दा हामीले त्यो भ्याट तिरेका हुन्छौं, तर व्यापारीले उसले चाहिँ गएर गभर्नमेन्टलाई बुझाइदिने गर्छ। त्यसैले भ्यालु एडेड ट्याक्स भ्याटलाई चाहिँ हामी इन्डाइरेक्ट ट्याक्स पनि भन्ने गर्छौं। यसरी हामीले के बुझ्नुपर्छ भने गभर्नमेन्टसँग आफै पैसा हुँदैन। गभर्नमेन्ट चल्ने भनेको हामीहरूले दिएको, हामीहरूले तिरेको ट्याक्सको आधारमा नै हो। त्यसैले समयमा कर तिरौं, समयमा जिम्मेवार नागरिक बनौं भन्ने कुराहरू तिमीहरूले सोशल स्टडिजमा पढेका छौ। त्यो पनि एउटा प्रमुख पाटो भनेको गभर्नमेन्ट चल्ने, गभर्नमेन्ट रनिङ हुने सम्पूर्ण अवस्था नै ट्याक्सबाट भएको भएर हामीले त्यो ट्याक्स टपिक्स चाहिँ आज हामीले पढ्दै छौं। त्यो ट्याक्स कस्तो हुन्छ हैन, कसरी तिर्छौं, के कस्तो अवस्थामा लागू हुन्छ। अब अहिले हामीहरूको बुकमा भएका क्वेशन र हामीले अहिले डेली लाइफमा जुन भएको छ त्यसमा केही चेन्जेस छ। चेन्जेस भएको कुरालाई मैले चेन्जेस भएको ठाउँमा भन्छु। अन्यथा चाहिँ अहिले जे छ त्यही गर्न सकिन्छ। हामीसँग पहिलो क्वेशन छ 3.2 एक्सरसाइज तिमीहरूको बुक अनुसार 3.2 एक्सरसाइज को फर्स्ट क्वेशन 1A. There are 500 students in a private school. The average annual fee of students is Rs 14,400. How much tax should be paid by the school in a year at the rate of 1% education service charge? एउटा स्कुलमा 500 जना विद्यार्थीहरू छन् एउटा प्राइभेट बोर्डिङमा तिमीहरू जस्तै पढेको ठाउँमा। The average annual fee of a student is 14,400. एक जना विद्यार्थीको एनुअल फी एक वर्षमा जम्मा जम्मी एक जना विद्यार्थीले 14,400 तिर्नु पर्छ। How much tax should be paid by the school in a year at the rate of 1% education service charge? एक वर्षमा त्यो स्कुलले कति पैसा तिर्नु पर्छ त्यो सर्भिस चार्जको रूपमा अथवा ESC पनि भन्ने गरिन्छ, एजुकेसन सर्भिस चार्जको रूपमा त्यो स्कुलले जम्मा जम्मी कति तिर्नु पर्छ भनेर हामीलाई निकाल्नु छ। त्यसको लागि के गरौँ भने यसको सोलुसन कसरी निकाल्न सकिन्छ भने पहिला हामीले टोटल फी अफ 500 स्टुडेन्ट्स इन अ इयर, हाउ मच मनी विल बी कलेक्टेड बाइ द 500 स्टुडेन्ट्स, त्यो पैसा निकालौं हैन। टोटल फी अफ 500 स्टुडेन्ट्स इन अ इयर इज इक्वल टु 14,400 इन्टु 500। 14,400 एउटा बच्चाले तिर्ने पैसा हो। एकजना स्टुडेन्टले एक वर्षमा जम्मा जम्मी 14,400 रुपीस तिर्छ। त्यहाँ जम्मा 500 स्टुडेन्ट्स भएको भएर जम्मा जम्मी 72 लाख रुपीस चाहिँ त्यो वर्षमा अथवा एकाडेमिक इयर एक वर्षमा जम्मा हुन्छ। अनि रुल्स अनुसार एजुकेसन सर्भिस चार्ज जम्मा जम्मी 1% तिर्नु पर्छ। रेट अफ एजुकेसन सर्भिस चार्ज जम्मा जम्मी 1% छ। त्यसैले अब हामीले एजुकेसन सर्भिस चार्जको चाहिँ एमाउन्टमा कति हुने भयो भने 1% अफ 72 लाख। जहाँ कमाई हुन्छ त्यहाँ कर लाग्छ, जहाँ
हामीहरूले अर्न गरेका हुन्छौँ त्यहाँ चाहिँ ट्याक्स तिर्नुपर्छ। यहाँ पनि 1% तिर्नुपर्छ किनकि 72 लाख रुपैयाँ चाहिँ स्कुलमा आम्दानी भएको छ। स्कुलमा जम्मा जम्मी 72 लाख मध्ये 1% कसलाई हो यो भन्दा गभर्नमेन्टलाई हो। गभर्नमेन्टलाई किन लाग्छ मैले भनिसकेँ, डेभलपमेन्टका वर्कहरू गर्नका लागि। गभर्नमेन्ट आफैसँग पैसा हुने होइन, हामी जस्तै व्यक्तिहरू लगायत संस्थाहरूबाट विभिन्न माध्यमबाट कलेक्ट गरेको मनी नै डेभलपमेन्टको लागि काम लाग्ने हो हैन। वाटर, इलेक्ट्रिसिटी, रोड लगायतका कामहरू भइरहेको देख्छौँ हामीहरूले। कहाँबाट भयो होला भन्ने अचम्म लाग्न सक्छ, त्यो भनेको पनि यही ट्याक्सबाट कलेक्ट भएको मनी नै हो। अब 1% 1/100 इन्टु 72 लाख जम्मा जम्मी कति आयो भने 72,000 रुपिस चाहिँ त्यो एकाडेमिक इयरमा एक वर्षमा त्यो इन्स्टिट्युसनले तिर्नुपर्छ हैन। त्यो प्राइभेट स्कुलले चाहिँ एक वर्षमा 72,000 रुपिस चाहिँ गभर्नमेन्टलाई तिरेको हुनुपर्छ। के बापत भने एजुकेसन सर्भिस चार्ज, एजुकेसन सर्भिस चार्ज बापत। According to question, there are 500 students in a private schools. Altogether 500 students are there and a monthly fee is not written there. Then there is a given annual fee of a students, that is 14,400. One student in a year he will pay 14,400 rupees. Then how much tax should be paid by the school in a year at the rate of 1% is the question. For the government, how much money will be paid by the institution, by the private school, that is needed to calculate from us. Then students, here total number of students is 500 given, therefore total fee of 500 students in a year. In 1 year, how much money is collected as a fee in that school, that is needed to calculate. Therefore 14,400 rupees, yeah, 14,400 rupees is a annual fee. Then that annual fee is there means into 500 when we do, that means it will come just that amount. That amount means in a year how much money is collected, that amount will be there. Then 14,400 into 500, that means 72 lakh. The 72 lakh is a money which is collected by the school. 72 lakh is collected by the school, and rate of education service charge is 1%. Rate of education service charge is 1%. Then education service charge is there 1% of total income. That means 72 lakh is the income and 1% is a education service charge. That 1% when we calculate only 72,000 will be there. That means hence the education service charge should 72,000, which is given by the private school for the government. अर्को क्वेशन हेरौं। Every institutional school should pay 1% education service charge. Every institutional school should pay 1% education service charge from its annual enrollment to the government. If the average annual fee of each student in a school is 12,600 and it pays the ESC means education service charge of Rs 1,10,250 in a year, how many students are there in a school? Question ले भने अनुसार कुनै पनि प्राइभेट स्कुल, कुनै पनि इन्स्टिट्युसनल स्कुल भनेको प्राइभेट स्कुलहरूले 1% एजुकेसन सर्भिस चार्ज चाहिँ एउटा विद्यार्थीको वार्षिक आम्दानीको 1% चाहिँ गभर्नमेन्टलाई तिर्नुपर्छ। एनुअल इनरोलमेन्ट टु द स्टुडेन्ट्स। एकजना विद्यार्थीले पढेको जति आम्दानी स्कुललाई हुन्छ, जम्मा जम्मी जति विद्यार्थीले दिन्छ त्यसमध्येको 1% कसलाई दिनुपर्छ भने गभर्नमेन्टलाई दिनुपर्छ। इफ द एभरेज एनुअल फी अफ इच स्टुडेन्ट्स, यदि एकजना विद्यार्थीले एक वर्षमा 12,600 रुपीस इन्स्टिट्युसनलाई बुझाउँछ, इन्स्टिट्युसनलाई 12,600 चाहिँ बुझाउँछ भने जम्मा जम्मी त्यो स्कुलले त्यहाँ जम्मा जम्मी एक वर्षमा गभर्नमेन्टलाई 1,10,250 रुपीस चाहिँ एज अ ट्याक्स गभर्नमेन्टलाई बुझाउँछ।
हाउ मेनी स्टुडेन्ट्स आर देयर इन अ स्कुल। भर्खरै हामी यसभन्दा अगाडि के गर्यौं भने कति पैसा गभर्नमेन्टले बुझाउँछ भने अहिले चाहिँ जम्मा जम्मी पैसा बुझाएको स्कुलले दिएको छ र एकजना विद्यार्थीको एनुअल फी दिएको छ। यो अवस्थामा त्यहाँ जम्मा जम्मी कति स्टुडेन्ट्स रहेछन् भनेर पनि निकाल्न सक्छौं अथवा जम्मा जम्मी कति स्टुडेन्ट्स छन् भनेर निकाल्नु पर्ने छ। त्यसको लागि हामीले के गर्न सक्छौं भने सोलुसन एनुअल फी अफ वन स्टुडेन्ट्स। क्वेशनमा एक वर्षमा एउटा विद्यार्थीबाट कति पैसा जम्मा हुन्छ भन्ने कुरा दिएको छ। 12,600 रुपीस चाहिँ एउटा विद्यार्थीबाट जम्मा हुने मनी हो। अनि त्यो मनी मा 1% एजुकेसन सर्भिस चार्ज ESC भनेको एजुकेसन सर्भिस चार्ज 1% चाहिँ रेट अफ एजुकेसन सर्भिस चार्ज हो। 1% चाहिँ गभर्नमेन्टलाई दिनुपर्छ भनेको। अब एजुकेसन सर्भिस चार्ज अफ वन स्टुडेन्ट, एउटा स्टुडेन्ट्सको कति तिर्नुपर्छ हैन, जम्मा जम्मी एनुअल इन्कम चाहिँ एनुअल फी चाहिँ 12,600 छ। 12,600 चाहिँ एकजना स्टुडेन्ट्सले स्कुलमा एक वर्षमा बुझाएको पैसा हो। त्यसमध्ये कति पैसा गभर्नमेन्टलाई तिर्नुपर्छ त्यो निकालौं। 1% अफ RS 12,600 1/100 इन्टु 12,600 गर्दा जम्मा जम्मी कति आयो 126 रुपीज आयो। एउटा विद्यार्थीले त्यो स्कुलमा पढे बापत स्कुलले त्यो विद्यार्थीबाट उठेको पैसा मध्ये 126 रुपीज गभर्नमेन्टलाई बुझाउनु पर्छ। कुरा क्लियर छ। 126 रुपीज एउटा स्टुडेन्ट्सले त्यो इन्स्टिट्युसनमा पढे बापत त्यो इन्स्टिट्युसनले गभर्नमेन्टलाई बुझाउनु पर्छ। अब जम्मा जम्मी बुझाएको कति हो भने 1,10,250 रुपीज हो हैन। जम्मा जम्मी 1,10,250 रुपीज हो। त्यसो भए टोटल नम्बर अफ स्टुडेन्ट्स अथवा नम्बर अफ स्टुडेन्ट्स हामीले कसरी निकाल्न सक्छौं भने 1,10,250 रुपीज जम्मा जम्मी बुझाएको हो हैन, जम्मा बुझाएको हो। त्यसमा एउटा स्टुडेन्ट्स बापत कति हो भने 126 हो। यसलाई डिभाइड गर्यौं भने जम्मा जम्मी बुझाएकोलाई एउटा स्टुडेन्ट्सले डिभाइड गरे पछाडी त कति जना बापत दिएको रहेछ भने 875। त्यसैले नम्बर अफ स्टुडेन्ट्स कति रहेछ भने 875 जना रहेछ। Once again, in question, it is said that 1% education service charge is taken by the government from school, and total annual fee of one students, only one students of total annual fee is 12,600, and total 1,10,250 rupees is taken by the government from the institution. Then how many students are there in school? That is the question. In question, the annual fee of one student is given, that is 12,600. 1% is the rate of education service charge, it is given, and total paid money for the government by the school, that is 1,10,250 rupees is given. Then we need to calculate how many students are reading there, how many students are there in a school. Then for that students, we have seen annual fee of one student 12,600. We thought that how much money is taken by the government from one student. That money we are going to calculate. 12,600 rupees is collected money or fee. 12,600 is the annual fee of one student, and 1% is the education service charge. That 1% we have written here. Then education service charge of one student, only one student of education service charge means 1% of 12,600 rupees. Then 1% of 12,600 rupees means 1/100 into rupees 12,600 by 1/100 means after calculating this we will have 126 rupees. 126 rupees is money. 126 rupees is given by the institution for the government. Don't be confused.
that private school will pay 126 rupees for the government as a tax, as a education service charge, ESC, 126 rupees from one student. Then altogether 1,10,220, 1,10,250 rupees, 1,10,250 rupees is paid for the government. And this money, when we divide by 126 rupees, the number of students we will have, or we will get number of students. So total number of students in that institution is 1,10,250 rupees divided by 126 is equal to 875. Altogether 875 students are reading there. Next question. 1% social security tax is charged up to the annual income of Rs 2,50,000 to an unmarried individual. The monthly salary of an individual is Rs 16,400. How much social security tax should be paid? Should he pay in a year? अब पहिला कुरा के बुझौं भने तिमीहरुको बाबा मम्मीले यदि कहीं काम गर्नुहुन्छ मतलब जब गर्नुहुन्छ भने तिमीहरुले बाबा मम्मीबाट पनि बुझ्न सक्छौ बाबा मम्मीले पनि गभर्नमेन्टलाई ट्याक्स तिरेको हुनुहुन्छ अथवा सोशल सेक्युरिटी ट्याक्स को रूपमा 1% तिर्नु पर्छ। यो भनेको धेरै वर्ष अगाडिको कुरा हो हेर यहाँ भएको क्वेशन। तर अहिलेको लेटेस्ट कन्डिसन के हो भने यदि कुनै एकजना अनम्यारिड व्यक्तिले हैन एकजना अनम्यारिड व्यक्तिले जम्मा जम्मी 4 लाख कमाएको छ भने अहिलेको है लेटेस्ट रुल अहिलेको रुल्स अनुसार 4 लाख कमाउँछ भने एकजना अनम्यारिड विवाह नभएकोले हैन विवाह भएको हकमा फरक हुन्छ। अनम्यारिडले 4 लाख रुपैयाँ कमाएको छ भने इन्कम 4 लाख रुपैयाँ छ भने 4 लाख को 1% टोटल कति हुने भयो 4000 त्यो चाहिँ गभर्नमेन्टलाई अनिवार्य रूपमा तिरेको हुनुपर्छ हैन अनिवार्य रूपमा तिरेको हुनुपर्छ। अहिले हामीलाई क्वेशनमा जे छ त्यही अनुसार गरौं। यो धेरै वर्ष अगाडिको कुरा लेखेको छ त्यसलाई पनि क्याल्कुलेसन गरौं अनि लेटेस्ट पनि क्याल्कुलेसन गरौँला। 1% एकजना अनम्यारिड इन्डिभिजुअल भनेको एकजना अविवाहित विवाह नभएको मान्छेले 2,50,000 सम्म 1% सोशल सेक्युरिटी ट्याक्स तिर्नु पर्छ। फेरि 2,50,000 भन्दा क्रस भयो भने बढी तिर्नु पर्छ। अहिले जस्तै 4 लाख भन्दा बढी कमाइयो भने बढी तिर्नु पर्छ। 1% ले मान्दैन गभर्नमेन्टले 10% लगाइदिन्छ 6 लाख सम्म। फेरि यो रुल्स अनुसार छ हैन। अब यहाँ चाहिँ के भयो भने एकजना व्यक्तिले एक महिनामा 16,400 रुपैयाँ कमाउँछ। एक महिनामा इन अ मन्थली सैलरी अफ एन इन्डिभिजुअल इज 16,400। 16,400 रुपैयाँ एकजना व्यक्तिले एक महिनामा कमाउँछ भने उसले एक वर्षमा कति ट्याक्स तिर्नुपर्छ भनेर क्वेशनले सोधेको छ। यसको लागि हामीले के गरौं भने सबैभन्दा पहिला त टोटल एनुअल इन्कम अफ दैट इन्डिभिजुअल एकजना व्यक्तिले एक वर्षमा कमाएको पैसा कति हो त्यो निकालौं। टोटल एनुअल इन्कम भनेको वार्षिक आम्दानी उसको कति रहेछ भने आरएस 1,96,800 1,96,800 रुपैयाँ उसले एक वर्षमा कमाउँछ। किनभने 16,400 रुपैयाँ त उसको मन्थली इन्कम हो। एक वर्षमा 12 महिना हुन्छन्। 12 महिनाको स्यालेरी खान्छ, स्यालेरी कमाउँछ। त्यसले गर्दा इन्टु 12 गर्यो भने एक वर्षमा कमाउने पैसा थाहा हुन्छ। 1,96,800 रुपैयाँ के रहेछ भने एक वर्षमा उसले कमाउने पैसा रहेछ। अनि सोशल सेक्युरिटी ट्याक्स कति छ भने 1% तिर्नुपर्छ भनिसकेका छौं। 1% रेट हो सोशल सेक्युरिटी ट्याक्स को रूपमा 1% अफ इन्कम। ल बुझ 2,50,000 रुपैयाँ क्वेशनले दिएको थियो। 2,50,000 क्रस गरेको भए अथवा धेरै आएको भए 1% ले मात्र हुँदैन थियो हैन। 2,50,000 भन्दा बढी आएको भए 1,96,800 उसको इन्कम हो। 1,96,800 उसको इन्कम हो। यो 2,50,000 भन्दा के छ कम छ अथवा थोरै छ
थोरै भएको भएर 1% ले मात्रै पुग्ने भयो। 1% सोशल सेक्युरिटी ट्याक्स तिरे पछाडि उसलाई अरु थप कर लाग्ने भएन। त्यसैले गर्दा 1% अफ 1,96,800 रुपीस निकाल्दाखेरि 1/100 इन्टु 1,96,800 रुपीस भनेको जम्मा जम्मी कति आयो? आरएस 1,968 रुपीस। 1,968 रुपीस उसले के गर्नुपर्छ? गभर्नमेन्टलाई तिर्नुपर्छ। उसले जम्मा जम्मी 1,968 रुपीस गभर्नमेन्टलाई तिर्नुपर्छ। According to question, it is said that up to 2,50,000 if income is there, then that a person who is unmarried, he or she has to pay 1% social security tax. 1% tax should pay for the government. In question, it is said that 16,400 rupees is a income. 16,400 rupees is a income of monthly, or monthly income is given, that is 16,400 rupees. And question is asking that how much social security tax should he pay in a year? In 1 year, how much tax he should pay for the government? That is asked by the question. Therefore, students, in annual, it means in a year, how much money he earns, that we need to calculate at first. Monthly income is only 16,400 rupees. Monthly income is 16,400 rupees. In a year, there are 12 months. So that we did multiply with 12. After doing multiply with 12, we will have 1,96,800 rupees. We will have 1,96,800 rupees by doing multiply with 12 and 16,400 rupees. It says that this money is 1,96,800 rupees is the earning in a year. In a year, that person earns only 1,96,800 rupees. According to question, this money is less than 2,50,000. Then in this income, only 1% social security tax will be there, or only 1% social security tax is appropriate. So 1% of 1,96,800 means 1,968 rupees is tax which is paid by that individual for the government. So question asked how much social security tax? We found 1,968 rupees we found, and this is the money which is paid for the government by the individual. बुझियो होला सायद? समस्या छैन भन्ने आश गरौँ। यसभन्दा अगाडिका क्वेशनहरु अर्को क्लासमा गरौँला।